गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 12 गते शुक्रबार नोभेम्बर 27 तारिक सन् 2020 नेपाल सम्वत 1141 कार्तिक शुक्ल पक्षको द्वादशी तिथि। 12औं वर्ष प्रवेशको अवसरमा रेडियो बिहानी धादिङलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपाल भारत कूटनीतिक र राजनीतिक विवाद छलफलको प्रक्रियामा जोडियो। संवाद थप बलियो बनाउन चाहेको र सम्बन्ध मजबुत बनाउन चाहेको दुवै देशका प्रधानमन्त्रीको सन्देश सलबलाउँदै दक्षिणपन्थी। कोरोनाको आनुवांशिक अध्ययन नेपालमा देखिएको भाइरस वुहानको भन्दा फरक। कोरोना पछिको क्षति प्रतिवेदन लुकाउँदै सरकार। होम आइसोलेसनमा बसेका संक्रमितलाई विशेष व्यवस्था गर्ने तयारी। योगदान गर्न नसक्नेलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्दै सरकार। नेपालमा कमाएर बाहिर लगानी नगर्न प्रधानमन्त्रीको आग्रह। नियुक्तिमा समानुपातिक र समावेशिता अपनाउन सरकारलाई संसदीय समितिको निर्देशन। आफूहरू एकअर्का विरुद्ध नभई भाइरस विरुद्धको युद्धमा रहेको नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। इन्डोनेसियामा भ्रष्टाचार आरोपमा एक मन्त्री पक्राउ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपाल भारत बीच देखिएको विवादलाई अब वार्ताको प्रक्रियामा जोडिएको प्रसङ्ग। नयाँ राजनीतिक नक्सा र सीमाङ्कनको आफ्नै अडानका कारण धमेलिएको नेपाल भारत कूटनीतिक तथा राजनीतिक सम्बन्ध सुधार गर्न सीमाना विवादका विषयमा द्विपक्षीय छलफलको प्रक्रियामा जोडिने भएको छ। दुई देशबीच 1 वर्ष लामो कूटनीतिक तथा राजनीतिक संवादहीनता पन्छाउँदै नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलासँगको एक तथा सामूहिक भेटवार्तामा परराष्ट्र मन्त्री तथा सचिव सहितका अधिकारीहरूले नेपालको राजनीतिक नक्साको आधिकारिक तथा सीमाङ्कन प्रमाणिकताको सरोकार उठाएका छन्। मन्त्री गेवालीले विदेश सचिवको तहमा सुरु भएको सघन छलफलबाट आफू खुसी भएको प्रतिक्रिया दिनुभएको छ। विदेश सचिव स्तरीय बैठक दुई देशबीच देखिएको समस्या समाधान गर्ने विषयमा केन्द्रित भएको थियो। नेपालका परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा 2 दिने औपचारिक नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले आपसी सहमतिमै दुई देशबीच देखिएको समस्या हल हुने बताउनु भएको छ। विदेश सचिव स्तरीय बैठक सकेर हिजो बाहिरिने क्रममा भारतीय विदेश सचिव श्रृङ्गलाले छलफल एकदमै राम्रो भएको र दुई देशको समस्या समाधान गर्ने विषयमा केन्द्रित भएको बताउनुभयो। धेरै राम्रो भयो, एकदमै प्रोडक्टिभ मिटिङहरू भयो र फरेन सेक्रेटरी सँग धेरै राम्रो कुरा भयो। हाम्रो कोअपरेसन यति मल्टिफेसेटेड, यति कम्प्रिहेन्सिभ छ र त्यो डिस्कसन चाहिँ सुरुमा फर्स्ट मिटिङको लागि एकदमै राम्रो प्रोडक्टिभ सेसन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले नेपालसँगको सम्बन्ध शीघ्र सुमधुर बनाउन चाहेको सन्देश पठाउनु भएको छ। प्रधानमन्त्री ओलीसँग हिजो बालुवाटारमा शिष्टाचार भेट गर्दै भारतीय विदेश सचिव श्रृङ्गलाले आफ्ना प्रधानमन्त्रीको सन्देश सुनाउनुभयो। भारतले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको छ। केही समय यता चिसिएको सम्बन्ध चाँडोभन्दा चाँडो सुमधुर हुन सकोस् भन्ने म चाहन्छु। त्यसका लागि वार्ता गर्न भारत सदा तयार छ। त्यही सन्देश पुर्याइदिनुहोस् भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यताबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उत्तर दिनुभएको छ। नेपाल पनि सम्बन्ध सुधार्ने चाहिरहेको छ, त्यही बाटोमा हिँड्न खोजिरहेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भारत राजनीतिक तहमा निरन्तर सम्पर्क र छलफलमा जोड दिनु भएको छ। उच्च राजनीतिक तहमा हुने संवादले दुई मुलुकको सम्बन्धलाई थप मजबुत बनाउन सहयोग पुग्ने पनि उहाँको भनाइ छ। कोरोना भाइरसको आनुवांशिक संरचनाको अध्ययन भएको छ। नेपालमा कोरोना भाइरस संक्रमण सुरु भएको 7 महिनापछि यसको आनुवांशिक संरचनाको अध्ययन सुरु गरिएको हो। यो अध्ययनपछि भाइरसको प्रकृतिका साथै नेपालमा कुन खोप आयात गर्न उपयुक्त हुन्छ भन्ने यकिन गर्न सकिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशनमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जो
सिक्वेन्स गरी आनुवांशिक संरचनाको अध्ययन गरेको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। कोरोना भाइरसको आनुवांशिक अध्ययनका क्रममा नेपालमा देखिएको भाइरस भारत र साउदी अरबमा फैलिएको भाइरससँग मिल्दोजुल्दो रहेको निष्कर्ष समेत नेपाल स्वास्थ्य अनुसन्धान परिषदले निकालेको छ। नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएको झन्डै 7 महिनापछि यो अध्ययन गरिएको र अध्ययनमा नेपालमा देखिएको भाइरस चीनको वुहानभन्दा फरक रहेको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले सीआईएनसँग बताउनुभयो। परिषदले गत असारमा देशभरिका 15वटा नमुना सङ्कलन गरेर कोरोना भाइरसको आनुवांशिक अध्ययन थालेको थियो। स्वाबबाट नमुना सङ्कलन गर्दा फरक फरक ठाउँ, उमेर, लिङ्ग अनि स्थलमार्ग, जहाज मार्फत नेपाल भित्रिएका मानिसहरूको संलग्नता गराइएको थियो। त्यसैगरी मृत्यु भएका व्यक्तिबाट पनि नमुना सङ्कलन गरिएको थियो। कोरोना सङ्क्रमित भएकाहरू होम आइसोलेसनमा बसेकाहरूलाई बढी समस्या देखिएपछि सरकारले फरक रणनीतिमा उनीहरूको रेखदेख गर्ने भएको छ। होम आइसोलेसनमा बसेका कोरोना सङ्क्रमितलाई सरकारले टिस्यु पेपरदेखि अक्सोमिटरसम्म वितरण गर्ने योजना अघि सारेको छ। मृत्यु हुने सङ्क्रमित मध्ये होम आइसोलेसनमा बसेका बढी देखिन थालेपछि सरकारले किट वितरण गर्न थालेको छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको होम आइसोलेसन बस्ने सङ्क्रमितलाई होम आइसोलेसन किट उपलब्ध गराउने सम्बन्धी मार्गनिर्देशन अनुसार सङ्क्रमितलाई 14 दिनलाई पुग्ने स्वास्थ्य सामग्री उपलब्ध गराइनेछ। सरकारले स्वास्थ्य सामग्री निशुल्क रूपमा दिने पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1614 थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9491 जनाको परीक्षण गर्दा 1614 जना सङ्क्रमित भेटिएका हुन्। हालसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,27,640 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या पनि 1437 रहेको छ। हालसम्म 2,09,435 जना सङ्क्रमण मुक्त भइसकेका छन् भने 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 1412 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय, प्रदेश र स्थानीय तहका सरकार सबैको संयोजन, सहभागिता र सहकार्यबाट सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। तेस्रो सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषले हिजो आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार सामाजिक सुरक्षाको बृहत्तर र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढङ्गले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको बताउनुभयो। योगदान गर्न नसक्ने मात्र होइन, अलपत्र, गरिबीको चपेटामा परेका तथा प्राकृतिक हिसाबले वा आफन्त र अभिभावकका अभावमा अलपत्र परेका नागरिकको व्यवस्थापन गर्न संविधानमै विशेष व्यवस्था रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले संविधानले निर्दिष्ट गरे अनुसार सामाजिक सुरक्षाको अवधारणालाई कार्यान्वयनमा ल्याइने बताउनुभयो। जसरी मानिसहरू अलपत्र पर्ने गर्छन् तिनीहरूको व्यवस्थाको सम्बन्धमा संविधानको धारा 43 मा हामीले विशेष व्यवस्था गरेका छौँ र त्यसले हामीलाई निर्देश गरेको छ र त्यस निर्देश अनुसार पनि हामीले सामाजिक सुरक्षा सम्बन्धी हाम्रो अवधारणालाई व्यापक बनाउनु र तदनुसार व्यवस्था गर्नु, ती अवधारणा अनुसारका कार्ययोजनाहरू तयार गर्नु, तिनलाई नीति कार्यक्रम र बजेटहरूमा सामेल गर्नु आवश्यक छ र हामी त्यो गरिरहेका। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कमाएर बाहिर लगानी नगर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाको हिजो भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले व्यवसायीलाई यहाँ कमाएर पुँजी बाहिर लगानी गर्ने तरिका नअपनाउन सुझाउनु भएको हो। यही लगानी गर्ने तरिका अवलम्बन गर्नु सरकार त्यो चाहन्छ। प्रधानमन्त्रीले भन्नुभयो, उद्यमी व्यवसायीले यहाँको पुँजी बाहिर लगेर 2-4 पैसा बढी कमिन्छ भने पनि त्यस्तो बाटो लिनु उचित होइन। देशप्रति माया गर्न उद्योगी व्यवसायीलाई प्रधानमन्त्रीले अनुरोध समेत गर्नुभएको छ। सरकारले गर्ने नियुक्ति समानुपातिक र समावेशी हुन नसकेको भन्दै संसदीय समितिले सरकारको ध्यानाकर्षण गराएको छ। संघीय संसदको संसदीय सुनवाई समितिले समानुपातिक र समावेशी रूपमा संवैधानिक निकायमा हुने नियुक्ति नहुने गरेको भन्दै त्यसका लागि कानुनी व्यवस्था गर्न निर्देशन समेत दिएको छ। समितिको हिजोको बैठकले समानुपातिक र समावेशी रूपमा संवैधानिक र राजनीतिक पदहरूमा हुने नियुक्ति गर्नका लागि विधेयक ल्याउन निर्देशन दिएको सभापति लक्ष्मण लाल कर्णले सीआईएनलाई बताउनुभयो। अहिलेसम्मको नियुक्तिमा जुन संविधानले कल्पना गरेको छ समानुपातिक समावेशी त्यो भइराखेको छैन समुचित ढङ्गबाट। अब यसलाई समुचित ढङ्गबाट गर्दाखेरि समावेशी सम्बन्धी संविधानको जुन प्रस्तावना छ, मौलिक अधिकारको धारा 42 छ, त्यसलाई दृष्टिगत गरी एउटा कानुनको नै निर्माण गर्ने, त्यस सरकारलाई बाइन्डिङ हुन्छ, त्यो अन्तर्गत नै नियुक्ति हुन्छ सबै ठाउँमा।
त्यसको लागि निर्देशन गरेका छौँ। समितिले संवैधानिक आयोगहरूमा रहेका रिक्त पद पूर्तिका लागि सरकारलाई निर्देशन पनि दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले उपसभामुख चयनका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भइरहेको र दलहरूले पहल गरिरहेको बताउनुभयो। सभामुख सत्तारूढ दलको तर्फबाट भएका कारण सत्तारूढ दलले उपसभामुख लिन नपाउने संवैधानिक प्रावधान रहेको उल्लेख गर्दै उहाँले संसदीय बैठकमा प्रतिपक्षी दलले नै उपसभामुखको विषयलाई अगाडि बढाउनुपर्ने धारणा राख्नु भएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा श्रमिकलाई केन्द्रित गरेर सामाजिक सुरक्षामा नयाँ कार्यक्रम ल्याइँदै अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि यसमा आबद्ध गर्ने थप योजनाहरू छिट्टै आउँदैछन्। तसर्थ यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ मलाई लाग्छ 5 लाख होइन, संख्या त ठुलो पो जान्छ। कोरोना पछिको क्षतिको प्रतिवेदन सार्वजनिक सरकारले गर्न सकेन। बलात्कार विरुद्धका घटना मिलापत्रबाट टुङ्ग्याइँदै लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नयाँ भर्ना सम्बन्धी सूचना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र धनगढी माई नगरपालिका सिराहाको संयुक्त साझेदारीमा सञ्चालित डिप्लोमा इन योग एन्ड नेचुरोपेथी विषयमा शैक्षिक सत्र 2077-78 अन्तर्गत डिप्लोमा तहको देहायको कोर्समा भर्ना हुनको लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। न्यूनतम शैक्षिक योग्यता तथा आवश्यक कागजातहरू SLC वा SCE परीक्षाको अङ्ग्रेजी विषयमा न्यूनतम D+ ग्रेड तथा गणित र विज्ञान विषयमा C ग्रेड प्राप्त गरेको, SLC, SE वा सो सरहको शैक्षिक योग्यताको लब्धाङ्क तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, नेपाली नागरिकता वा जन्म दर्ताको प्रमाणित प्रतिलिपि 1 प्रति, हालसालै खिचिएको MRP साइजको रङ्गीन फोटो 2 प्रति। विस्तृत जानकारीको लागि 033 545 238 033 545 238। वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान। वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ, तर विडम्बना यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र? हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ। सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्रपत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले दक्षिणपन्थी सलबलाहट शीर्षकमा खबर छापेको छ। पहिलो पृष्ठमा पोखरा र जनकपुरमा बुधबार एकै दिन राजतन्त्रको पक्ष र संहिताको विरोध गर्दै सडक प्रदर्शन भएको छ। पोखराको प्रदर्शनमा पश्चिमाञ्चलवासी नेपाली जनता र जनकपुरको प्रदर्शनमा नेपाल राष्ट्रवादी समूहको ब्यानर थियो। पूर्व राजा ज्ञानेन्द्र शाह र कोमल शाहको तस्विर अङ्कित टी-सर्ट लगाएर र राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा निस्केकाहरूको मुख्य माग थियो राजतन्त्र फर्काउने, हिन्दू राज्य कायम गर्ने र संघीयता खारेज गर्ने। जनकपुर र पोखरा जस्ता नारा र मागसहित गत मङ्सिर 4 मा कैलालीको धनगढीमा केही ठूलो प्रदर्शन भयो। स्वतन्त्र देशभक्त नागरिक सुदूरपश्चिमको ब्यानरमा
भएको प्रदर्शनमा मोटरसाइकल र्यालीलाई धनगढीमा राजतन्त्रवादीहरूले शक्ति प्रदर्शनका रूपमा हेरेका थिए। उक्त र्यालीमा पनि राजतन्त्र पुनर्बहाली र हिन्दू राष्ट्र स्थापनाको चर्को नारा लागेको थियो। कार्तिक 6 मा ज्ञानेन्द्र शाहद्वारा दलहरूमाथि प्रश्न उठाउँदै लिखित सन्देश आएको छ। त्यसपछि कार्तिक 25 मा काठमाडौँमा, 27 मा विराटनगर, मङ्सिर 4 मा धनगढी, 10 मा जनकपुर र पोखरा, त्यसै गरी मङ्सिर 15 र 20 मा राजधानीमा प्रदर्शनको तयारी भइरहेको खबरमा भनिएको छ। पहिलो पृष्ठमै दुरावस्थाको प्रतिवेदन सरकारले लुकाउँदै गरेको खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भाषणहरूमा देशमा विकास भइरहेको र अर्थतन्त्र धेरै खराब अवस्थामा नरहेको भन्न छुटाउनुहुन्न। कतिपय काममा कोभिड-19 को संक्रमणले केही असर गरे पनि सन्तुष्टि मान्नुपर्ने उहाँको स्पष्टोक्ति हुने गरेको छ। मुलुकको अवस्था सब ठिकठाक रहेको देखाउन समग्र विकास तथा अर्थतन्त्रको दुरावस्था र पुनरुत्थानका लागि स्रोतको आवश्यकता सम्बन्धी अध्ययन प्रतिवेदन भने झण्डै 4 महिनादेखि थन्क्याइएको खबरमा भनिएको छ। कोरोना क्षति पुनरुत्थानमा 9 खर्ब लाग्ने अनुमान सहितको प्रतिवेदन तयार भए पनि सार्वजनिक गरिएको छैन। आलोचना खप्न नसक्ने भएर सरकारले तथ्याङ्कहरू लुकाउने गरेको अर्थविदहरूले टिप्पणी गरेका छन्। नागरिक दैनिकले नेकपा विवादको प्रसङ्गलाई पहिलो पन्नामा छापेको छ। शक्ति सञ्चय गर्न गुटगत भेलाको तयारी शीर्षकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नो शक्ति सञ्चयका लागि आन्तरिक भेला र प्रशिक्षणमा जुट्नु भएको छ। नेपाल समूहको पूर्व एमाले र केही पूर्व माओवादीलाई समेटेर भेला आयोजना गर्ने तयारी छ। प्रचण्ड पूर्व माओवादीलाई मिलाउने प्रयासमा हुनुहुन्छ। प्रधानमन्त्री ओली समूहले 2 चरणमा आन्तरिक भेला गर्ने तयारी गरिरहेको छ। नेपाल समूहले धेरै अघिदेखि आन्तरिक भेलाको तयारी गरेको भए पनि केन्द्रीय कमिटिको बैठक नजिक आएकाले त्यसलाई रोकेको छ। तर केन्द्रीय सदस्यहरूसँग समन्वय र छलफल भने भइरहेको जानकारी दिएको स्रोतलाई उद्धृत गर्दै टपेन्द्र कार्कीले लेख्नु भएको छ। राजधानी दैनिकमा नेकपा विवादकै प्रसङ्ग छ। टुट्यो ओली दाहाल संवाद शीर्षकको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद चर्किँदै गरेका बेला 2 अध्यक्ष बीचको संवाद भने टुटेको छ। संवाद मङ्सिर 3 गते बस्ने सचिवालयको बैठक अगाडि हुने नहुने त्यो पनि अन्यल देखिएको पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा बलात्कार लुकाउन सुनको प्रलोभन शीर्षकको खबर छापिएको छ। पहिलो पन्नामा 1 तोला सुनको प्रलोभनमा सामसुन पार्न खोजेको बलात्कार घटना झण्डै 6 महिनामा सार्वजनिक भएको छ। आरोपितले तमोसुक गरे अनुसार सुन नदिएपछि पीडित पक्षले प्रहरीमा किटानी जाहेरी दिएपछि बैतडीको सिगास गाउँपालिकामा भएको यो घटना बाहिर आएको हो। सिगास गाउँपालिका 3 का एक 18 वर्षका किशोरीलाई जेठमा स्थानीय प्रदीप सिंह धामीले बलात्कार गरेको प्रहरीले जनाएको छ। ती किशोरी साँझको समयमा बलात्कार भएको घटनालाई असार 14 गते गाउँमै तमोसुक बनाएर मिलापत्र गराइएको थियो। तर किशोरीले नमानेपछि फेरि प्रहरीमा उजुरी गएको छ। तमोसुक गरिएको कागज सहित पत्रिकाले खबर छापेको छ। त्यसैगरी धनगढीमा अर्को मिलापत्रमा बलात्कारको घटना टुङ्गिएको खबर छ। बझाङको मस्टा गाउँपालिका 2 की 14 वर्षीय बालिकालाई घट्टमा गएका बेला साउन 21 गते साँझ 18 वर्षका राजेन्द्र बोहराले बलात्कार गरे। गर्भ रहे स्वीकार्ने शर्तमा गाउँमै त्यो घटना मिलापत्र गराइयो। बलात्कार गरे बापत 500 को नोट जरिवाना सहित ती बालिकाको खुट्टामा राखेर बोहराले ढोगेका थिए। त्यो मिलापत्रको घटना अरू ठाउँमा पनि देखिन थालेको, सार्वजनिक हुन थालेको छ। नयाँ पत्रिका दैनिकले अर्थ पत्रिका पेजमा नेप्सेले नयाँ कीर्तिमान बनाएको खबर छापेको छ। 4 वर्ष 4 महिना लगाएर नेप्सेले पुरानो उचाइ तोडेर नयाँ कीर्तिमान बनाएको छ। हिजो 18.43 अङ्क बढेर नेप्से 1893 बिन्दुमा पुगेको छ। यसअघि 12 साउन 2073 मा नेप्से 1881 अङ्कको उच्च बिन्दु छोएर ओर्लिएको थियो। बजारको दृश्य निर्धारित लक्ष्य मानिने पुरानो उचाइ पार गरिरहँदा नेप्सेमा अन्य रेकर्डहरू पनि बनेका छन्। हिजो बजारमा हालसम्मकै उच्च संख्यामा शेयर किनबेच मात्रै भएको छैन, कारोबार रकम पनि एकै दिन 7 अर्ब 61 करोड रुपियाँ पुगेको छ। यसै साताको आइतबार बजारमा यसअघिसम्मकै उच्च 6 अर्ब 90 करोडको कारोबार भएको थियो। कान्तिपुरले अर्थ वाणिज्य पृष्ठमा निर्यात व्यापार 11% बढेको खबर छापेको छ। मुलुकको निर्यात व्यापार 10.81% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4 महिनामा 40 अर्ब 20 करोड रुपियाँ निर्यात भएको छ। आर्थिक वर्ष 76-77 को सोही अवधिमा 36 अर्ब 27 करोड रुपियाँको मात्रै निर्यात भएको थियो। आयात व्यापार 10.62% घटेको छ। आर्थिक वर्ष 76-77 का 4 महिनामा 4 खर्ब 50 अर्ब 2 करोड 29 करोड रुपियाँको आयात भएकोमा 77-78 को सोही अवधिमा 4 खर्ब 2 अर्ब 49 करोड रुपियाँको आयात भएको खबरमा भनिएको छ।
धनकुटाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 7 गैरी गाउँका करिब 40 घर परिवार पहिरोको उच्च जोखिममा छन्। बर्खा गयो तैपनि कतिखेर सुक्खा पहिरो जान्छ भन्ने चिन्ता उनीहरूको मनमा लागिरहन्छ। पहिरोका कारण बस्तीको जमिन चिराचिरा परेको छ। स्थानीय हेमबहादुर परियारको घर पहिरोले लग्यो। अन्नबाली लगाएको बारी पनि चिराचिरा परेर कामै नलाग्ने भएको छ। जसोतसो मिलाएर अहिले उहाँ घरमा बसी त रहनु भएको छ, तर फेरि कति बेला पहिरो जाला कि भन्ने चिन्ताले सताइरहन्छ। सरकारले अब के दिलाइदिनुहुन्छ कि मेरो त बिजक भएको छ हजुर, यस्तो बास छैन। यो गाउँका 40 घर परिवारको व्यथा एउटै छ। अहिले हिउँदको समय भएकाले बर्खाको जस्तो जोखिम त छैन, तर पनि मनमा पहिरोको डर भने नहराएको बताउनुहुन्छ स्थानीय रामकुमारी राई र जित बहादुर राई। जाउँ कता जाउँ, यही हाम्रो ठाउँ भन्नु त अब खोजेकै हेर्छौँ भन्छ, अब के गर्छ सरकारले। यही ठाउँमा बस्न उपयुक्त चाहिँ छैन होइन, सुरक्षित वासस्थानको लागि व्यवस्थापन गरिदिए राम्रो हो भन्ने एउटा हाम्रो माग हो। 79 वर्षीय जाज बहादुर राई पहिरोले बुढेसकालमा बिजोग बनाएको बताउँदै सुरक्षित स्थानमा सार्ने वातावरण मिलाइदिन सरकारसँग आग्रह गर्नुहुन्छ। सुके खोलामा गत भदौ 9 गते 81 पानी निस्किएपछि बिस्तारै गाउँ नै चिराचिरा भएको छ। गाउँमा 40 परिवारका 187 व्यक्ति बसोबास गर्छन्। पहिरोको उच्च जोखिममा रहेकाले बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न प्रक्रिया अघि बढाइसकिएको गाउँपालिकाका अध्यक्ष मनोज राई बताउनुहुन्छ। अहिले जोखिममा रहेको हामीले पाएका छौँ। यस अगाडि हामीले विभिन्न अनुगमन निरीक्षणहरू, स्थलगत निरीक्षणहरू गरिसकेका छौँ र यसको चाहिँ हामीले एउटा प्रक्रियामा हामीले लगेका छौँ। विशेष गरेर यसको चाहिँ निश्चित प्रक्रिया हुँदो रहेछ, त्यही प्रक्रियामा हामीले प्रवेश गराएका छौँ। यहाँका जो चाहिँ स्थानान्तरण गर्नुपर्ने घरधुरीहरू रहेका छन् उनीहरूको लगत सङ्कलन वडा कार्यालयबाट हामीले गरेका छौँ र सहजनी मुजुलका चाहिँ स्थानीय प्रहरी कार्यालयबाट भइसकेको छ र स्थानीय विपद व्यवस्थापन समितिमा आएर निर्णय गरेर हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाएका। पहिरोबाट हुन सक्ने जनधनको क्षति हुन नदिन छिटो सुरक्षित ठाउँमा सारिदिन गाउँवासीले आग्रह गरिरहेका छन्। विदुर खवास, CIN रेडियो लालीगुराँस, धनकुटा। अब विदेशको खबर। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनुभएका जो बाइडेनले भयंकर विभाजनको मौसम अन्त्यका लागि अपील गर्नुभएको छ। कोरोना भाइरसको महामारीका बीच थप जोखिम बढ्ने जाडोयाममा देश प्रवेश गर्दै गर्दा बाइडेनले आपसी द्वेषलाई अन्त्य गरी गहिरो बनेको विभाजनलाई मेटाउन आग्रह गर्नुभएको हो। थ्याङ्क्सगिभिङ होलिडेका लागि दिएको सन्देशमा बाइडेनले अमेरिकीहरूको युद्ध कोरोना भाइरससँग भएको र एकअर्कासँग नभएको पनि बताउनु भएको हो। बाइडेनले विदामा ठूलो संख्यामा परिवारका सदस्य जम्मा हुँदा संक्रमणको जोखिम हुने भएकाले यो पटक जोखिमयुक्त काम नगर्न पनि सबैलाई अपील गर्नु भएको छ। र इन्डोनेसियाका समुद्री तथा मत्स्य मामिला मन्त्री इधी प्राबोलाई प्रहरीले गिरफ्तार गरेको छ। समुद्री झिंगाहरूको ओसार पसार सम्बन्धी विवादास्पद नीतिमा भ्रष्टाचार गरेको आरोप लगाउँदै उहाँलाई प्रहरीले गिरफ्तार गरेको हो। अब खेल खबर। कोरोना भाइरसको महामारीका बीच पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीको पहिलो पटक प्रशिक्षण सुरु गरेको छ। नेपाल क्रिकेट संघ क्यानले महामारीका कारण लामो समयदेखि घरमै बस्न बाध्य नेपाली राष्ट्रिय टोलीको हिजोदेखि बन्द प्रशिक्षण सुरु गरेको छ। करिब 9 महिनापछि खेलाडीहरूले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा प्रशिक्षण सुरु गरेका छन्। सामाजिक सुरक्षा कोषमा नागरिकको आकर्षण बनाउन नयाँ कार्यक्रम ल्याउँदै सरकार। रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ।
अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। म कोरोना संक्रमित व्यक्ति हुँ। निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्? म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार? म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर? कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँ टोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिच्ची मिच्ची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। UN Habitat र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सामाजिक सुरक्षा योजनाको विषय। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गरेको 2 वर्ष पूरा भएको छ, तर कोषले काम सुरु गरेको 2 वर्षमा 12,915 रोजगारदाता तथा 1,79,791 श्रमिक मात्रै सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। सरकारले नयाँ युगको सुरुवात भनेको कार्यक्रममा नागरिकको आकर्षण किन हुन सकेन? साथी केशव भुलले सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीलाई सोध्नु भएको छ। आगामी चालु आर्थिक वर्षको अन्त्यमा हामीले श्रमिकको संख्या 5 लाख क्रस गर्ने र डिपोजिट एमाउन्ट चाहिँ 10 अरब घटाउने भन्ने गरी चाहिँ हाम्रो लक्ष्य छ। अहिले त्यो अन्तर्गत अब अहिले 3 अरब 10 करोड भएको छ। अब बाँकी चाहिँ हामीलाई 7 अरब र 1,20,000 चाहिँ श्रमिकहरू आबद्ध गर्ने उसको टार्गेट हो। अहिलेसम्मको यो गति हेर्दाखेरि त तपाईले भनेको संख्या पुर्याउन हम्मे पर्दैन र? लगानी कार्यविधिको जुन हिजो स्वीकृत भयो मन्त्री परिषदबाट, त्यसको कार्यान्वयन र अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि यसमा आबद्ध गर्ने थप योजनाहरू छिट्टै आउँदैछन्। तसर्थ यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ मलाई लाग्छ 5 लाख होइन, संख्या त ठुलो पो जान्छ। यस अगाडिका योजनाहरू भन्दा अथवा नियम कानुन कार्यविधिमा के परिवर्तन आएको छ जसले गर्दा एकै वर्ष 5 लाख पुग्न सक्छन्? एक नम्बरमा दायरा यसको फराकिलो हुन्छ। औपचारिक क्षेत्र मात्रै थियो, अब हामी चाहिँ स्वरोजगार र अनौपचारिक क्षेत्रलाई पनि कोषमा आबद्ध गर्छौँ। दोस्रो चाहिँ अहिलेसम्म भएको जुन कार्यविधिमा 60 वर्ष नभइकन पैसा झिक्न नपाउने भन्ने जुन प्रावधान थियो, त्यसलाई हामी संशोधन गरेर थापट्टीको व्यवस्था पनि गर्छौँ र केही पर्सेन्टेज चाहिँ अहिले काम गरिरहेको कम्पनी छोडेर जानुभयो भने उहाँले एउटा खाता चाहिँ बन्दै गरेर जान पाउने सुविधाहरू हामी अगाडि ल्याउँछौँ। अर्को चाहिँ धेरै पैसा जसले बेसिक स्यालेरी हुन्छ उहाँहरूको 31% 60 वर्षपछि पाउने कम्पोनेन्टमा हामीले हेरफेर गरेर उहाँले आफै स्वेच्छाले चाहिँ एउटा सर्टेन एमाउन्ट भित्र मात्रै ओल्ड एजमा मैले जम्मा गर्छु, बाँकी चाहिँ मेरो उपदान कोषमा हाल्छु भनेर पाउने सुविधा समेत आउने हुँदा धेरै तलब खानेहरूको ठुलो रकम यहाँ जुन जम्मा हुन्थ्यो लामो समय त्यो उहाँहरूले जम्मा गर्न नपर्ने पनि स्किममा हामी समावेश गरेर आउँदै। अझै पनि नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषमा जाने क्रम रोकिएको छैन। उनीहरूले पनि विभिन्न खालका योजना ल्याइरहेका छन्। यस्तो खालको समस्या चाहिँ किन देखिएको? जुन हाम्रो 4वटा स्किम छ, 1 नम्बर स्किमबाट त ल्याउनु भएको होला। दुर्घटना र अशक्तताको अनलिमिटेड कुराहरू, अनि अशक्तताको वृत्ति दिने कुराहरू, वाचनदेल, अनि त्यसपछि गएर कथम कजाति कुनै पनि कारणले मृत्यु भयो भने आश्रितले पेन्सन पाउने, बच्चा बच्चीले चाहिँ सन्तति वृत्ति पाउने कुराहरू कहीँ पनि छैनन्। र जुन वृद्धावस्था सुरक्षा योजना छ 4 नम्बरको, त्यो सुरक्षा योजना पनि छैन भनेपछि यहाँले इङ्गित गर्न खोजेको त्यो स्वास्थ्य सुरक्षासितको औषधि उपचारतिरको कुराहरू होला भने यसले त फरक ढङ्गबाट इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि क्यारी गर्दै तपाईँको कामको दौरानमा हुन सक्ने जोखिमहरूलाई को दायित्व कोषले लिने र कमाउन छोडेपछिको बाँचुन्जेलको चाहिँ आम्दानीको स्रोतको पनि ग्यारेन्टी गर्ने सामाजिक सुरक्षा कोष हो। त्यसकारण चाहिँ यसमा भ्रममा नपर्नु न अनुरोध। अब केही खबर संक्षेपमा। कतार रोजगारीमा सिन्डिकेट लाद्न खोजिएको भन्दै वैदेशिक रोजगार व्यवसायीले विरोध जनाएको छ। केही मेनपावरले मात्रै संलग्नता जनाई सुरक्षा गार्ड र प्रहरीमा नेपाली कामदार पठाउने तयारी भएपछि व्यवसायीहरू बीच नै विवाद सुरु भएको छ। महोत्तरीको बर्दिवासमा भएको बालिका हत्या प्रकरणलाई लिएर हिजो पनि प्रदर्शन भएको छ। प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्गको बर्दिवास खण्ड अपराह्नदेखि नै अवरुद्ध बनेको थियो। सोमबार राति हत्या गरिएको अवस्थामा सब फेला परेकी 6 वर्षीय बालिका गुलाबसा खातुनको न्यायको माग गर्दै
परिवार र स्थानीयले प्रदर्शन गरेका हुन्। घटनाको छानबिन र अध्ययनका लागि गृह मन्त्रालयले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। पार्टीभित्रको आन्तरिक विवादका कारण प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परिरहेका बेला नागरिक अगुवाहरूले भने संसदीय दलको चाहना बिना प्रधानमन्त्रीलाई हटाउन नहुने र नसकिने भनेका छन्। र नेपाल सरकारले बंगलादेशबाट मल खरिद गरेर ल्याउने विषय अनिर्णित बनेको छ। 24 कार्तिकमा मन्त्री परिषद बैठकले बंगलादेशबाट 50,000 टन युरिया G2G वा प्रतिस्पर्धात्मक मध्ये एक विकल्पबाट ल्याउने स्वीकृति दिएता सरकारी निकायले थप प्रक्रिया अगाडि बढाएको छैन। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपाल भारत कूटनीतिक र राजनीतिक विवाद छलफलको प्रक्रियामा जोडियो। सम्बन्ध थप बलियो बनाउन चाहेको दुवै देशका प्रधानमन्त्रीको सन्देश सलबलाउँदै दक्षिणपन्थी। कोरोनाको आनुवांशिक अध्ययन, नेपालमा देखिएको भाइरस वुहानको भन्दा फरक। कोरोना पछिको क्षति प्रतिवेदन लुकाउँदै सरकार। होम आइसोलेसनमा बसेका संक्रमितलाई विशेष व्यवस्था गर्ने तयारी। योगदान गर्न नसक्नेलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्दै सरकार। नेपालमा कमाएर बाहिर लगानी नगर्न प्रधानमन्त्रीको आग्रह। नियुक्तिमा समानुपातिक र समावेशिता अपनाउन सरकारलाई संसदीय समितिको निर्देशन। आफूहरू एकअर्का विरुद्ध नभई भाइरस विरुद्धको युद्धमा रहेको नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। इन्डोनेसियामा भ्रष्टाचार आरोपमा एक मन्त्री पक्राउ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नेपालको विकासको गति र भनिरहेका नेताहरूको भाषणको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। नेपाल छिट्टै अरू विकासशील राष्ट्रहरू जस्तै नेपाल उक्लिँदैछ भनिएको छ र यहाँ त्यसैलाई व्यङ्ग्य गर्न खोजिएको छ। प्रधानमन्त्री जस्तै देखिने व्यक्ति सिँढीबाट तल झरेको देखाइएको छ र अनि सिँढीबाट झर्दै गर्दा अन्तिमतिर पुगेको देखाइएको छ र तल चाहिँ यस्तो लेखिएको छ, हामी छिट्टै विकासशील राष्ट्रमा उक्लिँदैछौँ, पहिला झर्छौँ फेरि उक्लिन्छौँ। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।